OSR Digital, entertaining the nation. खेलाएर बसिराखेकी भने आज तँलाई केटा पक्षका मान्छे हेर्न आउँदैछन्। यो लुगासुगा फेरेर अलि राम्ररी भएर चाटक चुटुक भएर बस् न। यहाँ के केटा हिँड्नु कि आमा, जुन दाइजो माग्छ मलाई दाइजो माग्ने केटा मन पर्दैन। दाइजो माग्ने केटा त मलाई पनि मन पर्दैन नि, त्यसको विरोधी त म पनि हो नि। उनीहरू आउन् कुरा गरौँला, ल अहिलेलाई भित्र हिँड्। केही थाहा हुन परेन हामीलाई, पढेको होस् नपढेको होस् जस्तो सुकै होस् बिहा गर्ने। तर दाइजो चाहिँ माग्न नबिर्सनु, जति सक्दो धेरै छ, कुरो नबिगार्नु नि फेरि। नमस्कार। नमस्कार, बसौँ हजुर, बसौँ। मेरो छोरो चाहिँ यही हो हजुर, केटी हेर्न आएको, हेन्सम छ, पढेको छ, सरकारी जागिरे छ। अब यिनीहरूलाई कुरा गर्नु थियो, अब यिनीहरूको कुरा हुन्थ्यो मन भने अलिक कुरा अगाडि बढाउला हुन्छ। ए नानी, च्यालेर आइज छोरी। हामी अघि बढौँला। तिम्रो नाम के हो नि? नगमा। अनि हजुरको? मलाई चाहिँ शिशिर भनेर चिन्छन्। आज त हाम्रो ब्याकको कुरा छ क्या, अरू त के कुरा गर्नु हो? अनि दाइजो के दिने कुरा छ नि? मलाई धेरै चाहियो नि फेरि। कसरी बा? नम्बर छ, फोन गर न। सम्पत्ति चाहिँ जसरी नै आफ्नो बनाउनु पर्यो नि। बाउले भन्थे पढेको जागिर खाँदै गरेको स्वाभिमानी झरे हो।
पनि लिप्दै हो स्वाभिमानी जानी ससुराको ससुराको मैले अथ पढेको सरहना सम्झको धनकै आशले बिहे गरेको धनकै आशले बिहे गरेको के भन्छ यसले? यति यो दाइजोको कुरा समाजमा आयो भने हाम्रो बेइज्जत हुनेछ। केही हुँदैन, दाइजो लिने सबैले ल्याए छन्। तँलाई पढाउँदा बढाउँदा मैले कम दुःख गरेँ, दाइजो नभए कसरी बिहा हुन्छ? यस्तै जिक्ती गर्नुहुन्छ भने तपाईँ अनि यो घरलाई म छोडेर जानेछु। छोड जा। बिहे गर्छु भन्छ, मैले कमाइदिने यिनै छोरालाई हो, जे सुकै गरोस्। दाइजो आखिर गलत कुरा पनि त रहेछ, छोरो त चाहिन्छ, म त छोरै खोज्न जान्छु। मन ठुलो कि धन ठुलो, धन देख्यो कि मन ठुलो, देख्यो तिम्रो चाल परा छोरी मन तोडी धान होइन मन हो आउँ कान्छी दाइजो बिना हो आउँ कान्छी दाइजो बिना हो आशै पानी सुधार्छु नौलो संसार सिकार्छु दाइजो माग्ने प्रथा धिकार्छु दाइजो माग्ने प्रथा धिकार्छु दाइजो दाइजो हजुरहरूले पनि त्यसरी गरी दाइजो मुक्त समाज बनाउनु होला।